पहिलो तयारी भनेको यसको लागि त्यो इसलापा भनेको चाहिँ त्यो माटोको भाडा चाहिँ हुन्छ त्यसमा त्यसमा चाहिँ बेल हुन्छ धान हुन्छ अनि त्यो डोरी हुन्छ डोरी अनि त्यो जुन बच्चाहरूको कपालमा राख्नुको लागि मोकी भन्छ त्यो कागजको हुन्छ अनि त्यो हुन्छ अनि पहिलो धागो एउटा हुन्छ डल्लो चाहिँ नि त्यो चाहिँ अब बच्चाहरूको चाहिँ नि टाउकोमा चाहिँ 12 राउन्ड चाहिँ घुमाउनु पर्छ तयारी भने त्यो भयो अनि त्यस त्यो अब पूजा थालिने गर्नको लागि चाहिँ नि हाम्रो पूजाको थाल चाहियो सुकुन्ना चाहियो धौपदी भनेर हाम्रो चाहिँ नि दहीको भाँडा चारवटा हुन्छ त्यो चाहिँ तयारी भयो हाम्रो अनि सुरु भनेको हाम्रो गुरुमण्डलबाट चाहिँ सुरु हुन्छ मान्छेको सबभन्दा पहिला बेलसँग बेलको फलसँग विवाह गरिदिने हो अनि त्यो पछि चाहिँ 60 वर्ष नागेपछि चाहिँ हाम्रो नेवारी समुदायमा सूर्य दर्शन भनेर सूर्यसँग विवाह गराइन्छ त्योभन्दा पछि अब एडल्ट भएपछि चाहिँ अब मान्छेसँगै विवाह हुन्छ गुरुमण्डल सकेपछि हाम्रो चाहिँ धौपदी पनि पूजा हुन्छ सुकुन्डा पनि पूजा हुन्छ अनि बच्चाहरूले अघि चाहिँ त्यो त्यो मास चाहिँ त्यो गरेको त्यो चाहिँ अब पापहरू चाहिँ सबै चाहिँ नि नष्ट होस् भनेर चाहिँ नि मास जस्तै चाहिँ नि छिन्न भएर जाओस् भनेर चाहिँ त्यो गरेको हो छोरीलाई त्याग आफूबाट चाहिँ दान गर्न चाहिँ एउटा मुख्य लक्ष्य चाहिँ त्यो हो अर्को चाहिँ अब बेल विवाह गएपछि उहाँहरूको जुठो सुठो बाँड्ने त्यस्तो चाहिँ गरिन्छ जुठो बाँड्ने भन्नाले अहिले उहाँहरूको जुठो नै चल्छ त्यस्तो हुन्छ पूजा सुजामा पनि अब बच्चाको जुठो भनेर हाम्रो चाहिँ एउटा नेवार समुदायमा जुठो बाँड्ने चलन छ जस्तै मेरो जुठो अरूलाई छुनु हुँदैन त्यस्तो हुन्छ खाना खाएको हातले भान्सा छुनु हुँदैन पूजाको सामान छुनु हुँदैन हाम्रो चाहिँ त्यस्तो हुन्छ होइन